मेरो आत्मीयता, आज घर संसार घटनाक्रमको 10 औं चर्चामा छौँ। आज आमा बाबु र सन्तानको आफ्नो दायित्व, व्यवहारिक रूपले वा मानवीय उचाइको चेतन रूपले, दुवै रूपले देख्नेछौँ। गएको चर्चामा विवाहलाई लिएका थियौँ, अब सन्तान उत्पत्ति र यसमा दायित्व सन्तानको र आमा बाबुको दुवैको बन्छ। पहिलो सन्तान के हो? सन्तान यति हो जति हामीले मानिसभन्दा तल्लो चेतन स्तरमा देख्छौँ। साधारण त यति नै हो, यति सबैले यसरी नै बुझ्नुपर्छ। र मानिसको उचाइ फेरि यो होइन, मानिसको उचाइ योभन्दा धेरै छ। बाहिरी रूपमा, शारीरिक रूपमा त सन्तान उत्पत्ति यति हो, तर चेतन उचाइ धेरै छ जसको आधारमा यो होइन। सन्तान उत्पत्ति बाहिरी शरीरमा र बाहिर बाँच्नको लागि र सन्तानलाई बचाउनको लागि त यति नै हो जति हामीभन्दा न्यून चेतन स्तरको जैविकताले गरिरहेको छ। फेरि हामीले धेरै के खोजेका छौँ भने, सन्तानको पनि दायित्व होस्, आमा बाबु मर्ने बेलामा उसले दायित्व लियोस्। यो सत्य पनि हो, फेरि यो पूर्ण झूठ पनि हो। यसलाई सवालको रूपमा उठाउनु नै मानवीय मूर्खता हो। मानवीय स्थितिले सबै जैविकताको सञ्चालन गर्छ, ऊ मालिक बन्छ। मानवीय हृदयले, मानवताले यो काम स्वाभाविक रूपले गर्छ। फेरि आज हामीले चाहिरहेका छौँ, इच्छा गरिरहेका छौँ कि सन्तानको दायित्व हो आमा बाबुको स्याहार। आमा बाबुले सन्तानलाई जसरी जन्माएर ल्याए, यसरी नै सन्तानले आमा बाबुलाई गर्नुपर्छ। उनीहरूको मूल दायित्व यही हो भन्ने आँखाले हेर्छौँ, पारिवारिक आँखामा, सामाजिक आँखामा। आजको सभ्यताको न्यून चेतन स्तरीय जुन यन्त्र पशु मानवको व्यवस्थामा दासत्व तुल्य व्यवहारिकता छ, यसमाथिको आँखा हो यो। यो गलत छ, यो आँखाबाट हेर्नु हुँदैन। यदि यो आँखाबाट हेरियो भने पुरा मानव जीवन नष्ट हुन्छ, नष्ट भएको छ, नष्ट भइरहेको छ। यहाँ मानिस तडपी बाँचिरहेको छ, यही इच्छा, यही आशा, यही अपाङ्गता, यही असक्षमता, यही अज्ञानतामा चित्कार गरिरहेको छ। यो पारिवारिक नारकीय स्थितिबाट माथि उठ्नुपर्छ। पहिला त आमा बाबुको दायित्व एउटा संवेदनशील बीजको जुन विकास छ, यसमाथिको दायित्व हो। यो हामीभन्दा न्यून चेतन स्तरमा छ,
यो थोरै कम छ, हामीले अधिक रूपमा उच्च रूपमा गर्नु छ। हामीसँग शारीरिक रूपमा पनि देख्छौँ अरूको जस्तो संरक्षण रौँ छैन, हामी नाङ्गो छौँ, हामी अति संवेदनशील छौँ। यसको कारण हो मानवीय उचाइद्वारा नै यो संवेदनशीलताको संरक्षण गर्नु छ, स्याहार गर्नु छ, यसको दायित्व अलि माथि छ। फेरि माथि छ भन्दैमा हामीले घरको घेराभित्रको जुन प्रकृतिभन्दा बेग्लै र तुच्छ रोगी विक्षिप्त व्यवहार अपनाएका छौँ, यसमा यो उचाइ मानिसको होइन। हामीले प्रकृतिको संरक्षण भन्दा बेग्लै यदि त्यो मानवीय उचाइको थियो भने त ठिक थियो, तर यो नभएर हामीले पशु स्तरको पनि नभएर अझ यान्त्रिक रूपको जुन व्यवहारिकता बनाएका छौँ, त्यो घेराभन्दा बाहिर आउनुपर्छ। प्रकृतिको सामिप्यमा आउनै पर्छ। र यहाँ जुन आँखा बन्छ त्यो पहिला सबैमा समान बनोस्। सन्तानोत्पत्तिको प्रक्रिया सबै जैविकतामा समान बनोस्। मानवीय उचाइको अर्थ हो यस शारीरिक उचाइलाई उसको बौद्धिक उचाइले सञ्चालन गर्नु। र उसलाई मानवीय क्षमताको परिपूर्ण उपयोगमा, मानवीय क्षमताको जति क्षमता मानवमा छ त्यो पूर्ण भोग गर्न पाउनु, पूर्ण भोग गर्नु, त्यो उचाइ सहितको भोग गर्नु। यसको लागि दायित्व बन्छ आमा बाबु र सन्तान दुवैको। मानवीय दायित्व भनेको यही हो, अरू शारीरिक गुजराको लागि, जीवन गुजराको लागि जुन आँखाबाट हामीले आजको सभ्यतामा हेर्छौँ त्यो पूर्णत गलत छ, त्यो पूर्णत विक्षिप्त छ, त्यो पूर्ण रूपले नारकीय छ, त्यहाँ मानवता छैन। हामीले जे चाहिरहेका छौँ त्यो पनि मानवता होइन। हामीले आमा बाबु र आमा बाबुले सन्तान, सन्तानले आमा बाबु, यी दुवैले जे चाहिरहेका छन्, जे मागिरहेका छन् त्यो पूर्णत गलत छ। अत यसको पाठ सिक्नुपर्नेछ आफूभन्दा तल्लो चेतन स्तर भएको जैविकताबाट। मानिसको उचाइ इच्छा सहितको छैन, इच्छा रहितको उचाइ हो। जस्तो न्यूनतामा पनि त्यो इच्छा छैन, हामीभन्दा तल्लो चेतन स्तरमा पनि त्यो इच्छा छैन, र मानवको उचाइमा पनि त्यो इच्छा होइन, हुन्न। यति मात्र फरक छ कि हामीभन्दा तल्लो चेतन स्तरकोमा प्रकृतिले नै जिम्मेवारी लिएको छ, मानवभन्दा माथि मानव स्वयंले लिनुपर्नेछ। फरक यति हो, हामीभन्दा तल्लो चेतन स्तर र मानवभन्दा माथिल्लो ईश्वरीय चेतन स्तरको फरक यति नै हो। मानिसले स्वयंले जिम्मेवार बन्नेछ, स्वयंले यो दायित्व बोक्नेछ, भने हामीभन्दा तल्लो चेतन स्तर भएकोले प्रकृतिले नै त्यो व्यवस्था गर्नेछ। फेरि यहाँ इच्छा
यो मानिसको विकृति हो। फेरि यहाँ आशा मानिसको अपाङ्गता हो, असक्षमता हो, अज्ञानता हो। यो रोगबाट मुक्त बन्नुपर्नेछ। त यहाँ पहिला यो कर्तव्यमा, यो दायित्वमा, सन्तान र आमा बाबुको दायित्वमा फलिच्छा, यहाँ जुन कर्म बन्छ यसमाथि जुन फलिच्छा छ त्यो पूर्ण रूपले समाप्त हुनुपर्छ। यो इच्छा शून्य छ, यो स्वाभाविक बन्नुपर्छ। यो इच्छा र आशा भन्दा मुक्त बन्नुपर्छ। यदि इच्छा र आशा जोडिएर सन्तान र आमा बाबुको सम्बन्ध बन्छ भने त्यो पशु पनि होइन, पशुभन्दा पनि विकृत यन्त्र पशु हो। यसको यो घिनलाग्दो आजको मानव व्यवस्थाको व्यवहारको यो इच्छा यो आशालाई जति नै घृणा गरे पनि पुग्दैन, यो होइन। यसलाई घृणा नै गर्नुपर्ने जरुर छैन। यो होइन, यो हाम्रो विकृति हो, यो रोग हो। हामी विकृत भयौँ, हामी रोगी भयौँ र हामीमा त्यो आशाले काम गर्यो, त्यो इच्छाले काम गर्यो। हामीमा जुन असक्षमता भयो, जुन अज्ञानता भयो, यही अज्ञानताको कारण फेरि निर्भरता बन्यो। त्यही निर्भरताको उपज हो आशा र इच्छा। फेरि मानिसमा त्यो सत्ता छ, जुन सत्ता प्रकृति स्वयंले गरिरहेको छ। हामीभन्दा तल्लो चेतन स्तरमा त हामीले त्यो सत्ता हामीले गर्नुपर्नेछ। हामीले त्यो सत्तालाई जान्दछौँ, जान्न सक्दछौँ। यो सत्ता जानिसकेपछि, यो प्रकृतिको सत्ता नै जानिसकेपछि त मानव स्वयं प्रकृति हो, मानव स्वयं जगत हो। किनकि मानव अस्तित्वको सत्तालाई भोग्न सक्छ, अस्तित्व सहित भोग्न सक्छ। जगत र अस्तित्व दुवैलाई जान्न सक्ने, भोग्न सक्ने उसमा क्षमता छ। त ऊ स्वयं पूर्ण छ, स्वयंमा पूर्ण छ। त स्वयंमा पूर्ण छ भने यहाँ निर्भरता छैन, यहाँ इच्छा आशा आकाङ्क्षा यो छैन। त अब सन्तानको जुन हामीले व्यवहारिक रूपमा, पारिवारिक रूपमा बन्धन बनाएका छौँ, पाल्ने दायित्व, जन्माउने, जन्मदाखेरि बाबा आमाको सन्तानमा दायित्व र बाबा आमा मर्ने कालमा फेरि सन्तानको दायित्व भनेर जुन बन्धन बनाएका छौँ, त्यो बन्धन आजको हाम्रो जस्तो देशमा जुन बन्धन छ त्यो नारकीय छ, त्यो विक्षिप्त छ, त्यो अमानवीय छ। यसलाई जुन शब्दले घृणा गरे पनि पुग्दैन। त पहिला आमा बाबुले सन्तान उत्पत्तिको कार्य जुन छ यसमा फलिच्छा त्याग्नुपर्छ। यति साँघुरो आँखाले देखे पनि भइहाल्छ, यसमा कुनै विद्वता चाहिँदैन कि सन्तान उत्पत्ति म भन्दा तल्लो चेतन स्तरमा जसरी छ यसरी नै देख्दा पनि यो छर्लङ्ग छ, यहाँ ठुलो ज्ञान हासिल गर्नु पर्दैन भने फेरि फलिच्छा किन? यो दायित्व स्वाभाविक रूपमा छ, यहाँ उसले ठुलो
केही गरेको छैन। यहाँ उसले ठूलो धेरै जे गर्नु छ यो बौद्धिक छ, यो चेतन छ, यो शारीरिक छैन। शारीरिक त यति नै हो जति यस प्रकृतिमा चलिरहेको छ। त उसले चेतन उचाइले देख्नु पर्यो सन्तान उत्पत्तिमा कुनै पनि फलिच्छा। यहाँ दुःख सङ्घर्ष म मेरो मैले गरेँ जो आँखा पूर्ण रूपले समाप्त हुनुपर्छ, पूर्ण रूपले मुक्त हुनुपर्छ। अनि फेरि अर्को छ बाबुआमालाई सन्तानको दायित्व। जब बच्चा आउँछ त निर्भरतामा आउँछ, फेरि जानुपर्छ, फेरि त्यही अशक्त त त्यही निर्भरतामा जानुपर्छ। यो त जसले पनि जान्दछ। फेरि त्यो सन्तानले गरोस् या मानिस जो कोहीले गरोस् त त्यो गर्छ नै। फेरि त्यो घरमा सन्तान छ त सन्तानले नै गर्ने हो। यसमा धेरै बुद्धिमानी नै चाहिँदैन। उभित्र मानवता छ, मानवता सित्तैमा छ। यसको लागि ठुलो मूल्य चुकाउनु पर्दैन। दुवैको दायित्व हो मानवीय उचाइसम्म हासिल गर्नको लागि एक अर्कोले सहजता प्रदान गर्ने, मानवीय उचाइ सहित बाँच्नको लागि र मानवीय उचाइमा जानको लागि, सन्तानलाई मानवीय उचाइसम्म लिएर जानको लागि बाबुआमाले। र बाबुआमा जब शरीर छोड्ने अवस्थामा छन्, यस अवस्थामा त्यस मानवीय उचाइको चेतना सहित बाँच्न सक्ने अवस्था बनाइदिने, लिएर जाने यही चेतन उचाइ हो, यही मोक्ष स्थिति, यही मुक्त स्थिति नै लिएर जाने हो। जे लिएर जानु छ त्यो जोगाइदिने, यसको लागि बाहिरी व्यवहारिकतामा परिस्थितिमा सन्तानले उमर्ने अवस्थामा जुन निर्भरता बन्दछ यो सन्तानले गर्छ। फेरि सन्तानलाई जन्ममा ल्याउँदा बाबु आमुले आमाले जे गर्नुहुन्छ त्यो। र यहाँ यसभन्दा धेरै अरू केही गर्नु पर्दैन। यसभन्दा धेरै अरू जे हामीले गरिरहेका छौँ त्यो मूढतापूर्वक छ, त्यो मूर्खतापूर्वक छ। अरू केही गर्नु पर्दैन। सन्तानको लागि सम्पत्ति यदि तिमीले कमाइरहेका छौ, सङ्ग्रह गरिरहेका छौ, जोगाइरहेका छौ भने त्यो पनि उसको नरकको लागि व्यवस्था गरिरहेका छौ, उसको जीवनको लागि होइन। उसले जीवनमा स्वयं गर्नुपर्नेछ। जब उसको बुद्धि हातमा आउँछ, जब ऊ आफ्नो बुद्धि आफै भोग्न सक्ने बन्छ, तब यो स्वतन्त्र सत्ता उसैलाई सुम्पनु पर्नेछ। यहाँ आमा बाबु र सन्तानको जुन व्यवहारिक गुजराको लागि जुन सम्बन्ध छ, जुन दायित्व छ, त्यो दायित्व, त्यो सम्बन्ध विच्छेद हुनुपर्छ। त्यो दायित्व छैन। हामीले व्यवहारिक गुजराको लागि सन्तान र आमा बाबुको जुन सम्पत्ति जनित सम्बन्ध बनाएका छौँ, त्यो सम्बन्ध टुट्नुपर्छ, त्यो सम्बन्ध छुट्नुपर्छ।
यदि त्यो सम्बन्ध बनिरह्यो भने त ती दुवै नारकीय स्थितिमा रहनेछन्, जुन परिवारको नरक आजको सभ्यताले भोगिरहेको छ। अत यसलाई ठिक ढङ्गले जानौँ र आमा बाबु र सन्तान दुवै एउटा मानवीय उचाइ सहितको संस्थामा रहन् र यो संस्थामा यी दुईको जे भूमिका रहन्छ त्यो मानवीय चेतन उचाइको आँखाले देखौँ र यो मुक्त जीवनको लीला गरौँ। पारिवारिक बन्धन नै आजको मानव जातिको सबैभन्दा भयानक र घिनलाग्दो नरक हो। यस व्यवस्थाको राज्य समाज यो सबैभन्दा पनि भयानक घिनलाग्दो व्यवस्था आज हामीले परिवारमा बनाएका छौँ। यसभित्र मुक्ति खोज्यौँ भने, यसभित्र स्वतन्त्रता खोज्यौँ भने, यसभित्र जुन मानवीय क्षमताको सम्बन्ध मानवीय उचाइको आँखाले यसलाई ठिकसँग देख्यौँ भने यही संस्थामा पनि फेरि स्वर्ग छ। यही परिवारको संस्थामा मानिसको जीवन धन्य बन्न सक्छ। आजको लागि यति नै।